विश्राम पछि स्वागत छ मिशन न्यूजमा तपाईलाई जोड्दै छौं नेपाल ओलम्पिक कमिटीमा भएको विवाद र बदमाशीको थप प्रसंगसँग ओलम्पिक कमिटीमा सदस्य रहेर षड्यन्त्रपूर्ण तवरमा ओलम्पिक चार्टर र एनओसीको विधान विपरीत काम गरेको आरोप रविराज राजकर्णीकारमाथि लागेको छ ओलम्पिक मुभमेन्टको विरुद्धमा लागेको ठहर उनीमाथि गरिएको छ जब एनओसीसँग टाढिएर राजकर्णीकार राष्ट्रिय खेलकुद परिषदको अन्तर्राष्ट्रिय विज्ञ नियुक्त भए तब उनी यस्ता क्रियाकलापमा लागेको आरोप छ लामो समयसम्म ओलम्पिक यात्रामा लागेका राजकर्णीकार थुप्रै विवादमा तानिएका व्यक्ति हुन् उनीमाथि भ्रष्टाचारी र मानव तस्कर जस्तो गम्भीर आरोप लागेको छ लामो समयसम्म ओलम्पिक यात्रामा लागेका राजकर्णीकार थुप्रै विवादमा तानिएका व्यक्ति हुन् उनीमाथि भ्रष्टाचारी र मानव तस्कर जस्तो गम्भीर आरोप लागेको छ एक सार्वजनिक कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामाले राजकर्णीकारलाई मानव तस्कर र भ्रष्टाचारीको आरोप लगाएका थिए सोही आरोप छल्न पनि राजकर्णीकार राखेपसँग नजिक भएको आरोप लागेको हो पछिल्लो पटक तर राजकर्णीकार आफूमाथि लागेको सबै कुरा गलत भन्छन् सदस्य सचिवले पनि नबुझिकन आरोप लगाएको उनले बुझेका छन् त्यो हाम्रो एथलेटिक्सको त्यो जुन एउटा समय थियो जब हाम्रो एकजना खेलाडी जापानमा चाहिँ भाग दिएको थियो होइन तपाईँको र त्यति बेलामा हाम्रो चिफ कोचै तपाईँको टिम लिएर भएर जानुभएको थियो होइन र एकजना खेलाडी भाग थियो र त्यो भाग्ने लगत्तै हामी फर्किँदाखेरि सरस्वतीज्यू चाहिँ त्यसमा भर्खर नयाँ हुनुहुन्थ्यो होइन हामीले उहाँलाई आफ्नो रिपोर्ट पनि पेस गरेको थियौँ तर त्यति बेलामा के भइदियो भन्दाखेरि त्यो भनौँ त्यो मुभमेन्टको जुन अब उहाँ भर्खर आउनुभएको थियो र सायद एउटा ग्रुपले चाहिँ उहाँलाई कुन किसिमबाट एउटा कथा बनाइदियो होला भनिदियो होला तपाईँको चाहिँ त्यो कथालाई उहाँले पत्याउ मान्छेले तपाईँको नबुझिकन आरोप लगाउँछन् सङ्गठनले गरिरहेछन् त्यो मैले पहिला पनि भोगेको छु तपाईँको चाहिँ नि धेरै अगाडि मलाई तपाईँको जेलसम्म राखिदिएको छ तपाईँको चाहिँ नि तपाईँ आरोप त जति पनि लगाउनु पर्छ सकिन्छ तर त्यो आरोपको आधार हुनु पऱ्यो र कहिले कहिले मान्छेले नबुझिकन पनि आरोप लगाइरहेको हुन्छ होइन तपाईँको र त्यो पनि एउटा सच्याउने मौका सायद मैले एउटा पाएको छु उहाँसँग चाहिँ काम गरेर उहाँले चाहिँ मेरो काम कारवाहीहरू चाहिँ हेरिराख्नु भएको छ र साँच्चैकै म मानव तस्करी गर्ने मान्छे हो त र अथवा चाहिँ तपाईँको के अरे यो अरू के कुराहरू आरोपमा लगाएको थियो नि तपाईँको त्यो सत्य हो त भनेर उहाँले आफैले पछि आएर मूल्याङ्कन गर्नु आफ्नो पक्षमा आएपछि लामाले पनि आफ्नो पुराना सार्वजनिक आरोप फिर्ता लिए यदि गल्ती भएकै थिएन भने सदस्य सचिव जस्तो जिम्मेवार अधिकारीले किन सार्वजनिक कार्यक्रममा यस्तो गम्भीर आरोप लगाएका थिए अनि आफ्नो पक्षमा आउने बित्तिकै हतार हतार आफ्नै आरोपको खण्डनमा लागे युवराज लामा भ्रष्टाचारको विषय अख्तियारले टुङ्ग्याउने हो या सरकारी निकायले यो गम्भीर प्रश्न होइन आरोप होइन यो त एक वर्ष अगाडि हामीले एउटा कारवाही गरेका थियौँ उहाँ महासचिव रहँदाखेरि जापानमा एकजना खेलाडी छोडिएको थियो त्यो खेलाडीको सन्दर्भमा आएर उहाँको विगतको लिस्टिङहरू हेर्दाखेरि हामीले तत्काल उहाँलाई कारवाही गरेका हौँ जुन कारवाही अहिले हामीले फुक्क गऱ्यौँ किन मनोनयन गर्ने बित्तिकै फुक्क गरेका हौँ यसबिचमा धेरै कुराहरू गरे धेरै कुरा बुझ्यो एनओसीको कार्यकारी सदस्य हुन् रविराज राजकर्णीकार आइओसीलाई पत्राचार गरेको विषयमा एनओसीले बैठक बोलायो तर राजकर्णीकार बैठकमा आएनन् राजकर्णीकार अनुपस्थित बैठकले निराधार आरोप लगाएर पत्र पठाएको सर्वसम्मत निर्णय गर्यो अनि छानबिन समिति बनायो छानबिन समितिले अहिले काम गरिरहेको छ तीन पटक ओलम्पिक कमिटीमा बसिसकेका छन् राजकर्णीकार त्यसैले एनओसीभित्रको भाँडभैलो अनि अनियमितताको जिम्मेवारी उनले लिने कि नलिने कार्यकारी निर्देशक हुँदा पनि उनले राम्रो काम गरेको देखिएन सुधारको काम समेत थाल्ने आँट गरेनन् उनले बोर्ड बसेर छानबिन समिति गठन गरी काम थाल्नुलाई उनले राम्रो प्रक्रिया भएको प्रतिक्रिया दिएका छन् ओलम्पिकभित्र बसेपछि पारदर्शिता त हुनुपर्ने तर्क उनको छ
बोर्डमा कुरा राख्ने ठाउँ नै भएन भन्छन् उनी। निर्देशक हुँदा पनि उनले काम गर्न सकेनन्, तर उनी यसरी पन्छन खोज्दैछन्। होइन, कसरी भन्न त्यो भन्न मिल्दैन, किन भन्दाखेरि हामीले बारम्बार एक्जिक्युटिभ बोर्डमा यो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, यसरी गर्नुपर्छ भनेर हामीले छलफल गरिरहेछौँ। अब त्यसको माइन्युटिङै हुँदैन, त्यसको रेकर्डै राख्दैन भने त्यो त मैले के भन्नु। लन्डन ओलम्पिक सेभ द मिसनमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामालाई नियुक्त गरिएको थियो। विभिन्न कारण देखाएर लामाले लन्डन नजाने जानकारी गराएपछि राजकर्णिकारले सेभ द मिसन बन्न इच्छा जनाएका थिए। उनले दावी पनि गरे, सजिलोमा सबै लिन चाहने र अप्ठ्यारो पर्दा भाग्ने प्रवृत्ति रहेको एनओसीले लामो समयको सङ्गतबाट औल्याएको छ। अब यो लन्डन ओलम्पिकमा अब हामीले सेभ द मिसन चाहिँ नि हामीले सल्लाह गरेर सदर सचिवलाई नियुक्त गरेका थियौँ युवराज लामाजीलाई, र त्यसपछि अन्तिममा आएर उहाँ चाहिँ नि विभिन्न कारण देखाएर उहाँ नजाने चाहिँ नि जुन जानकारी गराउनु भयो, त्यसपछि हामीले तत्कालै सेभ द मिसन परिवर्तन गर्नु पर्यो, र परिवर्तन गर्ने क्रममा उहाँले आफूलाई चाहिँ सेभ द मिसन हुन पाऊँ भनेर उहाँले दावी गर्नुभयो। अब उहाँ यस्तो व्यक्ति कि सजिलो भयो भने सबै कुरा लिन चाहने, अप्ठ्यारो भयो भने भाग्ने। यसलाई राजकर्णिकार पनि घुमाउरो भाषामा स्वीकार गर्छ। होइन, म तपाईँको भनौँ न, मलाई कहिले मिस राणाको मान्छे भनेर आरोप लगाएको थियो, कहिले चाहिँ मिस प्रधानको मान्छे भनेर आरोप लगाएको थियो। आफ्नै परिवारसँग म आफ्नै समय बिताउँछु, आफ्नै काममा लागेको छु तपाईँको बिजनेसमा। स्पोर्ट्स इज एउटा, म आफै पनि पहिला नेसनल खेलाडी भएको हैसियतले तपाईँको, र एडमिनिस्ट्रेटिभ पछि त्यसपछि एडमिनिस्ट्रेसन पछि लागिसकेपछि एउटा प्यासन छ तपाईँको, छ नि, धेरै उता पनि आरोप लगाइरहेछ, उता पनि आरोप लगाइरहेछ, तपाईँ आउन ठहराउन सजिलो छ कि तपाईँको, एक एउटा आउँला अरूलाई ठहराउँदाखेरि चारवटा आउँला आफै तर्फ पनि तपाईँको फर्किरहेको हुन्छ, त हारजित हुन्छ तपाईँको होइन खेलमा, होइन, तर हार्छ भने त कोही खेल्दैन नि तपाईँको। 37 जनाको हस्ताक्षर गरेर पठाएको पत्रमा 35 वटा संस्था देखाइएको छ। धम्की दिएर हस्ताक्षर गर्न लगाइएको पाइएको एनओसीले दावी गरेको छ। 37 जनाको सिग्नेचर मध्ये 37-17 जना त सरकारी कर्मचारी नै छन्, खेलकुद परिषदका कर्मचारीहरू नै छन्, जो विभिन्न सङ्घको नाममा कुनै कुनै उसमा रहेकाहरू। अब कर्मचारीले त तपाईँको उसको चाहिँ नि जागिरको सवाल छ, सरकारको मिलोमत्तमा यो काम गरेको छ। अब बाँकी रह्यो तपाईँ 20 जनामा पनि 5 वटा सङ्घको अध्यक्ष महासचिव भन्नेहरू तपाईँको अन्तर्राष्ट्रिय मान्यतै नपाए, 7-8 जना साथीहरूको सन्दर्भ छ। उहाँहरूलाई पनि के त भन्दाखेरि, लौ यो सिग्नेचर गरेन भने तपाईँको चाहिँ तिमीहरूले ग्राउन्ड प्रयोग गर्न पाउँदैन, तिमीहरूले कबडहरू प्रयोग गर्न पाउँदैन, तिमीहरूलाई हामी अनुदान पनि दिँदैनौँ 1 पैसै पनि, अनि तिमीहरूलाई हामीले यो सरकारको अन्तर्गत भएको खेल मैदानहरू, खेल खेल्ने ठाउँहरू कुनै पनि प्रयोग गर्न दिँदैनौँ, विघटन गरिदिन्छौँ भनेर तर्साएर धम्काएर त्यसरी चाहिँ नि सही गराएका छन्। राजकर्णिकारले भने आफूले लेटर प्याड दुरुपयोग नगरेको बताएका छन्। आफूले सदस्यको हैसियतले पत्राचार गरेको उल्लेख गर्दै उनले एनओसीलाई सुधार्ने मनसाय आफ्नो भएको बताएका छन्। पछिल्लो समय एनओसी विरुद्ध चिडिएपछि राजकर्णिकार राष्ट्रिय खेलकुद परिषदको अन्तर्राष्ट्रिय विज्ञमा नियुक्त भएका छन्। सेभ द मिसनमा जान नपाएपछि राजकर्णिकार टाढिएका थिए, यसलाई उनी पनि स्वीकार छन्। आफू सदस्य भए पनि उपाध्यक्षहरूलाई पनि नेतृत्व गरेर लन्डन ओलम्पिकमा जान पाउनुपर्ने भन्छन् उनी। के डलर कमाउने अनि घुमफिर गर्नका लागि मात्रै हो त ओलम्पिक कमिटी? यो भ्रष्टाचारको अखडा अथवा तपाईँको विदेश पलायन गराउने चाहिँ अखडा तपाईँको चाहिँ नि, अनि विदेश घुम्ने खातिर मात्रै लागि मात्रै आफ्नो स्वार्थको लागि मात्रै भएको अखडा भनेर चाहिँ त्यो आरोप लगाएर सहेर बसिराख्ने। रुक्म शमशेर राणा नेपाल एथलेटिक्स सङ्घको अध्यक्ष हुँदा महासचिव पड्काएका रविले त्यसपछि सङ्घमा उपद्रो मचाएका थिए। हजारौँ डलरको आर्थिक अनियमितता र अवैधानिक तरिकाले खेलाडी र गैर खेलाडीहरू विदेश पठाएर अकुत आर्थिक लाभ उठाएको आरोप उनीमाथि छ। एथलेटिक्स सङ्घलाई आफ्नो खल्तीको सङ्घ र म्यानपावरको रूपमा विकसित गरेपछि तत्कालीन राखेपाका सदस्य सचिव किशोर बहादुर सिंहले रविलाई अङ्कुश लगाउने कोसिस गरेका थिए। रविको यो गैर कानुनी धन्दालाई रोक्न पुलिसले एयरपोर्टमै पक्रेर हनुमान ढोका पुर्याएको थियो।
कुनै समय रुक्म शमशेर राणासँग निकै नजिक भएका राजकर्णिकार त्यसपछि ध्रुवबहादुर प्रधान र अहिले युवराज लामासँग नजिक छन्। एनओसीको सदस्य समेत रहेका रविले त्यहाँ राणाको जासुसको रूपमा कार्य गरेको खुलासा भएपछि प्रधानले उनलाई दिएको जिम्मेवारीबाट मुक्त गरेका थिए। प्रधानको एनओसीमा वैदेशिक विभाग हेर्दै आएका रविले पछि आत्मआलोचना गरेपछि पुनः जिम्मेवारी पाएका थिए। नेपाल ओलम्पिक कमिटीमा बढ्दै गएको विवादसँगै झाँगिएको अनियमितता र भ्रष्टाचारले खेलकुद क्षेत्रलाई कमजोर मात्रै बनाएको छैन, अन्तर्राष्ट्रिय रूपमै नेपालको साख गिर्दो छ। खेलकुद क्षेत्रको विकास भन्दा पनि आफ्नो स्वार्थ र आफ्नै विकासमा लागिपरेका यस्ता पदाधिकारीहरूका कारण नै नेपालको खेलकुद क्षेत्रले फड्को मार्न नसकेको हो। हाम्रो प्रश्न, यस्ता कलङ्कित व्यक्तिहरूको सत्य तथ्य केलाएर बाहिर ल्याउन किन जिम्मेवार निकायले सक्दैन? हाम्रो आग्रह, गल्ती गर्ने कोही पनि नहुन्छन् भन्ने हो। हवस् त, मिसन न्युज यति नै। तपाईँको आफ्नै कार्यक्रम हो मिसन न्युज। तपाईँको घर वरपर छर छिमेकमा भेटिने विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध हामी चिरफार गर्नेछौँ। तपाईँसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 9851148998 वा टेलिफोन नम्बर 01441987 सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिसन न्युजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।